विशेष सूचना। टिस्टा रङ्गीत च्यानलका विज्ञापनदाताहरूले जति पनि विज्ञापन प्रसारणको निम्ति हामीलाई विज्ञापन प्रेषित गर्नुहुन्छ, उक्त विज्ञापनको निम्ति विज्ञापनदाताहरू नै जिम्मेवार रहनुहुनेछ भन्ने विषयलाई दर्शक महानुभावहरूमा साझा गर्दछौँ। विज्ञापन प्रसारणको निम्ति निम्नलिखित नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9851361698 700179076 90644964115 825058756 985199092। हाम्रो ठेगाना रहेको छ CCN टिस्टा रङ्गीत च्यानल, RN सिन्हा रोड, युनिक बिल्डिङ, टप फ्लोर। अजय लाइट डेकोरले इलेक्ट्रोनिक लाइट्सका चाहिने सबै प्रकारका आकर्षित सामानहरू जस्तै हेभल्स वायर, गोल्ड मेडल वायर, हेभल्स क्याप ट्री स्विचेस, गोल्ड मेडल, निक्सन अनि एयर स्विचेसहरू सुपथ मूल्यमा उपलब्ध गराएको छ। गिजर, चिम्नी, हिटर बाहेक विभिन्न प्रकारका फ्यान्सी लाइट जस्तै वाल ल्याम्प, सेन्डेलियर्स पनि सिलगढीकै दाममा पाउनुहुनेछ। यति मात्र होइन, गोल्ड मेडल सर्फेस र प्यानल लाइट्स पनि उपलब्ध छ। सम्पर्क गर्नुहोस् अजय लाइट डेकोर, न्यू सुपर मार्केट, शप नम्बर 57, फर्स्ट फ्लोर, चोक बजार, दार्जिलिङ। तेस्रो पटक सत्तारोहणको मार्ग प्रशस्त हुने साथै हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ युवा प्रकोष्ठ सहर समिति पुनः विस्तार गरियो। दार्जिलिङ चोक बजारको सम्मुख एउटा दोकान पुनः निर्माण अवैध रूपमा बढाइएको। दिनेश गुरुङ को हो, मलाई पार्टीबाट निष्कासित गरेको हो भन्ने प्रश्न राख्दै दार्जिलिङ हिल टिएमसी युवा प्रकोष्ठ अध्यक्ष गणेशले आज मङ्पुर लाब्दा ग्राम पञ्चायत कार्यालय भवनमा सचिव सुभाष सेवाको नेतृत्वमा कोरोना सचेतना सम्बन्धमा एक जरुरी सभा सम्पन्न गरियो। कालेबुङ नगरपालिका अनि अग्निशमन विभागको संयुक्त पहलमा कालेबुङ शहरलाई सेनिटाइज गरिने कार्य गरियो। दिनेश गुरुङ को हो, मलाई पार्टीबाट निष्कासित गरेको हो भन्ने प्रश्न राख्दै दार्जिलिङ हिल टिएमसी युवा प्रकोष्ठ अध्यक्ष गणेशले उनलाई पार्टीबाट निष्कासन गरिएकोमा भत्सना गर्दै पार्टी हाई कमान्डको आदेश देखाउनु पर्ने माग गरेको छ। म दार्जिलिङको प्रेसिडेन्ट गणेश छेत्री र आज म यहाँ हाम्रो कालिम्पोङबाट जितेर जानुभएको विजय लेप्चा साथै हाम्रो बङ्गालमा तेस्रोपल्ट आउनुभएका मुख्यमन्त्री हाम्रो ममता ब्यानर्जी साथै उहाँका सबै एमएलएहरूलाई म बधाई दिन चाहन्छु। र आज म यसरी यो प्रेस निस्किन आउनु बाध्यता पऱ्यो भन्दाखेरि आज मलाई यहाँ हाम्रै पार्टीका भित्रका कतिपय लिडरहरूले मलाई एलिगेसन लगाइरहेको छ कि मैले पार्टी विरोधी काम गरेँ भनेर। जुन यो पार्टी विरोधी काम भन्दछ यो मैले पुरा सक्नु के पार्टी विरोधी काम हो। यो माथिबाट हाइकमान्डबाट कुनै अर्डर पनि आएको छैन र यो यसलाई सकाउनु यसलाई सकाउनु भन्ने आएको छैन। र उहाँले हामीलाई पार्टी विरोधी काम गर्यो भने पार्टीबाट निकाल्यो फेरि अन्त त्यो हामीले सोच्यौँ यो भवित्र कुरा हो, मिलिहाल्छ होला, भित्र दुई तारिक बाद मिल्छ होला भन्यो। अहिले हिजो मात्रै उहाँहरूले दिनेश गुरुङ साथै तीर्थराज लिम्बू र असन सुब्बा र उहाँसँग को थियो उहाँको टिमले मलाई पार्टीबाट निष्कासित गरेर फेरि उनीहरूले नयाँ कमिटी बनाएको घोषणा गर्नुभयो। र त्यो कमिटी जुन कमिटी छ उनीहरूलाई कुन अधिकार छ र मलाई यो कमिटी पार्टीबाट निकाल्ने। उहाँ दिनेश गुरुङ को, म चिन्दिनँ दिनेश गुरुङलाई। दिनेश गुरुङ तीर्थराज लिम्बू को, जुन यो 2020 जुन यो सत्रको आन्दोलनबाट डिस्ट्रिक्ट कमिटी जुन गठन भयो, दार्जिलिङ हिल्समा कुनै कमिटी छैन, त्यसको रिपोर्ट मसँग छ। दार्जिलिङ डिस्ट्रिक्ट कमिटी भएको छैन र दार्जिलिङ युथ कमिटी पनि छैन। र उहाँहरू एउटा साधारण सदस्य हो जो अहिले हामीलाई निकाल्ने काम गरिरहेको छ। उहाँहरू ठुलो एउटा साधारण सदस्य हो र उहाँलाई भर्बली मात्रै माथिबाट पार्टीले हाइकमान्डले अर्डर दिएको। त्यो यो होइन कि उनीहरूले पार्टीको
मन परी पोस्ट थापेर बसेर उनीहरू आफै पोस्ट गरेर बसेर उनीहरूले अहिले हामीलाई भन्दैछ कि कमिटीबाट निकाले भन्दैछ। हेर्नुहोस्, म त एउटा एफएम हो, दार्जिलिङ टाउनको एफएम फिल्ड युनिट मेम्बर। मैले घरमा गएर मान्छेहरूलाई कन्भिन्स गरेर फिल्ड युनिट मेम्बरमा हालेर उहाँलाई रेजिस्ट्रेसन गरेर मैले कलकत्तामा पठाउनुपर्छ। मेरो डकुमेन्ट्स त मेरो फोन नम्बर र मेरो नाम त कलकत्ताको युथको अफिसमा अफिसमा छ र उहाँले कसरी चाहिँ मलाई पार्टीबाट निकाल्छ यो उहाँले जवाब दिएको हुनुपर्छ। र यसरी उहाँले घरिघरि प्रेसमा आएर उहाँले यो लोकल उनीहरूको जुन त्यो लोकल उयो छ त्यसलाई उनीहरूले उयो प्रायोरिटी दिएछ। त्यो नगरेर उहाँले सिधै भन्नुहोस् कि मलाई उहाँको डकुमेन्ट्स दियोस्, उहाँले डकुमेन्ट्स दियोस् कि कलकत्ताबाट तिमीलाई निकालेको छ भाइ भनेर दियोस्। र त्यो दियो भने उहाँले म आफै पार्टीमा बस्नु चाहदिनँ, किनकि म त्यो अर्काको उयसमा भन्दिनँ। यो पार्टी चाहिँ मैले 2012मा हामीले 2012मा ममता ब्यानर्जी मन्त्री हुँदाखेरि हामीले यहाँ आएर गरेको पार्टी हो। गोपाल छेत्री साथमा हुन्थ्यो, उहाँको छोराहरू छ, हामीसँग छ, म हिँड्दैछु, उहाँलाई थाहा छ कुराहरू। त्यहाँदेखि हामीले पार्टी गर्दै अहिले यो जग्गामा ल्याएर अहिले उनीहरू हिजोस्ति आएर मलाई पार्टीबाट निकालेको पनि के गरेको भन्छ, त्यो कुरा झुटोको कुरा हो। र उहाँलाई यो जनताले सोध्नुपर्छ कि उहाँलाई कसरी निकाल्ने अधिकार दियो। र जुन हिसाबले अस्ति इलेक्सन भयो, इलेक्सनमा त उनीहरूले सघाएको टिम त तेस्रोमा छ, हामी सघाएको 2 नम्बरमा छ, उनीहरूको तेस्रोमा छ। उनीहरूले त अहिले कर्मी सभा राखेर उनीहरूले त पार्टीबाट उनीहरूले त पोर्टफोलियो रिजाइन दिने काम पुरा हुनुपर्ने हो। तर के गर्नु, उहाँको पोर्टफोलियो छैन, उसले कसरी रिजाइन दिन्छ? रिजाइन पनि दिँदैन, उहाँले दिँदैन। अब उहाँलाई म एउटा क्वेसन गर्छु, उहाँले भन्नुपर्छ मैले के पार्टी विरोधी काम गरेको छु र मलाई कसरी निकाल्दैछ, उनीहरूले यो जवाब दिएको हुनुपर्छ। प्रेसमा आएर उहाँले भन्नुपर्छ। र यो मात्र होइन, अहिले कोभिडको टाइममा उहाँले मिटिङ गरेर जुन अफिसमा मिटिङ गरेर उनीहरूले पोलिटिकल उल्लङ्घन गर्ने काम गर्दैछ। यसको पनि यसको पनि पुलिस प्रशासनले छानबिन गरेको हुनुपर्छ। र अहिले उनीहरूले मन परी गरेर जुन तरिकाले हामीलाई बदनाम गरिरहेको छ, त्यो बदनाम पनि पुलिस प्रशासनले ध्यान दिएर सुनेर उहाँलाई आइबिले नै हेरेको हुनुपर्छ। र उहाँले के गर्दैछ, कसो गर्दैछ, उहाँले के काम गर्दैछ, सबै उहाँ खोजेको हुनुपर्छ। र त्यसको लगातार बात माथिबाट के निर्देश आउँछ त्यो यहाँ धान पकेर बसिरहेको थियौँ। र आज मलाई यो बाध्य त बनायो कि यिनीहरूले यो मैले यो प्रेस्टिज गर्नु। हेर्नुहोस्, यो यहाँ छ डिस्ट्रिक्ट कमिटीको लिस्टहरू, यहाँ छ, हेर्नुहोस्, यो सबै डिस्ट्रिक्ट कमिटीको लिस्टहरू, हेर्नुहोस्, यो सब डिस्ट्रिक्ट कमिटीको लिस्ट हो। यो युथको 2017 पछाडि जुन कमिटीहरू बनिएको छ त्यो प्लेन्समा मात्र बनिएको छ कमिटी। दार्जिलिङ हिल्समा त्यो कमिटी कहिले पनि लागू भएको छैन। र उहाँ त एउटा साधारण सदस्यहरू हो, उहाँले त आफै पोर्टफोलियो छान्ने बसेको उनीहरू त। उहाँले यो कुरा मैले भन्नु पनि नपर्ने हो खासमा, किन म बाध्यता भएर मात्रै भनेको तपाईँलाई। यो मैले भन्नु पनि नपर्ने हो। पार्टी विरोधी काम पार्टीमा आफ्नै पार्टीभित्र कम्प्लेन गरे जस्तो हुन्छ। र यो चाहिँ म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु। र यस्तो लिडरसिप गर्ने मान्छेहरूलाई चाहिँ पार्टीबाट चाहिँ हामी पनि चाहन्छौँ कि हाइकमान्डले एक्सन लिएको हुनुपर्छ उहाँलाई। तेस्रो पटक सत्तारोहणको मार्ग प्रशस्त हुने साथै हिल तृणमूल कांग्रेस दार्जिलिङ युवा प्रकोष्ठ सहर समिति पुनः विस्तार गरियो। आज सभापछि पुनः गठित समितिलाई अनुमोदन गर्न जिल्ला समिति अध्यक्ष एलबी राई लगायत तृणमूल कांग्रेस नेता अरूप विश्वास कहाँ प्रेषित गरिने जानकारी छ। हिजो मनोनित सभापति आसन सुब्बाको साथमा उपसभापति निमा छिरिङ शेर्पा, पासङ छिरिङ भोटिया अनि सिबी सुब्बा, सचिव जीवन तामाङ, महासचिव उज्जवल ब्राह्मण, प्रज्वल छेत्री, सल्लाहकार विराज मुखिया, पुकार राई अनि कर्म शेर्पा लगायत 12 सदस्यीय समिति गठन गरिएको युवा प्रकोष्ठ महकुमा समिति महासचिव देवेन्द्र घतानीले जानकारी दिएका छन्। म देवेन्द्र घतानी दार्जिलिङ टाउन कमिटीको सांगठनिक सचिव र हिजो हाम्रो एउटा सभा दार्जिलिङ डिस्ट्रिक्ट हिल तृणमूल युथ कांग्रेसको दार्जिलिङ शहरको एउटा सभा हाम्रा सब डिभिजन कमिटीका अध्यक्ष आदरणीय श्रीमान दिनेश गुरुङजीको सभाध्यक्षतामा बसेको थियो र त्यसमा श्री असाङ सुब्बाज्यूलाई चाहिँ पूर्णकालीन अध्यक्षको पदभार दिएको थियो। र आज फेरि हामी सबै हाम्रा प्यारेन्ट बडीबाट दिनेश गुरुङज्यू, तीर्थराज लिम्बुज्यू, भाइ विराज मुखियाज्यू, म स्वयं अनि हाम्रा समरेश गुरुङज्यू युवाबाट हामी हाम्रो देखरेखमा सम्पूर्ण युथका
32वटा वार्डका मध्ये हाम्रो 10-15वटा वार्डमा हाम्रो सदस्यहरू छ। उहाँहरूलाई लिएर चाहिँ हामीले एउटा, जसमा हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर र हाम्रा हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ विधानसभा क्षेत्रका हाम्रा संयोजक साथै दार्जिलिङका हाम्रा प्रवक्ता, हिल टिएमसीका प्रवक्ता पनि जिल्ला समितिको आदरणीय श्रीमान एनबी खवासज्यूको टेलिफोनिक उहाँसँग वार्ता मार्फत चाहिँ उहाँको पनि हामीले आदेश लिएर चाहिँ आज यो पूर्णकालीन एउटा कमिटी बनाएका छौँ, जसमा अब अध्यक्षको नाम त तपाईँले हिजो नै चाल पाइहाल्नु भएको छ है। र यसमा हामीले उपाध्यक्ष 3 जना राखेका छौँ, जसमा श्रीमान निमा छिरिङ शेर्पा, पासाङ छिरिङ भुटिया एवं सिबी सुब्बाज्यूलाई हामीले उपाध्यक्ष दार्जिलिङ टाउन हिल युवा तृणमूल कङ्ग्रेसका राखेका छौँ। जेनरल सेक्रेटरी जीवन तामाङज्यूलाई राखेका छौँ। एसिस्टेन्ट जेनरल सेक्रेटरी हामीले 2 जना राखेका छौँ, श्री उज्जवल ब्राह्मीण अनि श्री प्रणेश छेत्री। र यसमा हाम्रा प्रमुख सल्लाहकारका रूपमा श्री विराज मुखियालाई राखेका छौँ, जो टाउन कमिटीका उपाध्यक्ष पनि हुनुहुन्छ। साथै 2 जना सल्लाहकार पुकार राई एवं कर्म शेर्पाज्यूलाई चाहिँ हामीले, यसको साथै हामीले 12 जनाको एक्जिक्युटिभ बडी कार्यकारिणी समितिको सदस्यहरू राखेर चाहिँ यो एउटा हामीले यो समितिलाई चाहिँ एउटा पूर्णकालीन बनाएका छौँ। र यसलाई अब हामी हाम्रा दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष श्रीमान एलबी राईज्यू मार्फत उहाँलाई पनि पठाउने, साथै कलकत्ता पनि पठाएर हाम्रो चाहिँ अभिषेक ब्यानर्जी हुनुहुन्छ, हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेस युथका अध्यक्ष, उहाँकोमा पनि एप्रुभलको लागि हामी पठाएर चाहिँ यो कमिटीलाई अब हामी पूर्णकालीन, र यसमध्येमा यदि कसैले पनि अब एन्टी पार्टी एक्टिभिटिज या एन्टी सोसलमा लिप्त भएन भने चाहिँ यो 5 वर्षको निम्ति तपाईँहरूले सम्झिँदा हुन्छ। यो समिति चाहिँ 5 वर्षको लागि सम्झिँदा हुन्छ। तर इन बिट्विन त्यो मध्येमा कसैले फेरि त्यस्तै पार्टी विरुद्ध क्रियाकल्प या असामाजिक गैर सामाजिक कार्यहरू गरे मार्फत चाहिँ उहाँहरूलाई दैनन्दिन हामीले यो कुरा आज सभामा पनि राखेका छौँ, दैनन्दिन उहाँहरूलाई निष्कासन गरिने एउटा हामीले नर्म्स पनि त्यहाँ राखेका छौँ। इलेक्सनको अब पार्टी अस्ति इलेक्सनसम्म हामी जस्तो तपाईँहरूलाई थाहै छ विमल गुरुङको फ्याक्सन गोजामासँग हामी हिँड्दैछौँ है, र हामी पार्टी सुचारू रूपमा चल्दै थियौँ। र अब त्यो इलेक्सनको ओभर भइसकेपछि चाहिँ हामीले आफ्नो पार्टीलाई पनि अब थुप्रै कार्यहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा चाहिँ अब हामीले यो पार्टी विस्तारको काममा चाहिँ लागेको, धेरै कामहरू हुन्छ। अब विमल गुरुङज्यूलाई सघाउने फैसला त हाम्रो जिल्ला समितिले लिएको हो नि त, युवाले त लिएको होइन है। र युवा चाहिँ एउटा ब्याकबोन, जुनै पनि सङ्गठन होस् या सामाजिक सङ्गठन, धार्मिक सङ्गठन या राजनीतिक सङ्गठन, त्यसको चाहिँ एउटा ब्याकबोन, एउटा मेरुदण्ड भएको कारणले चाहिँ युवालाई चाहिँ स्ट्रङ राख्नुपर्छ। भोलिको दिनमा पार्टीलाई के कस्तो स्थिति आइपर्छ त्यसको लागि एउटा बलियो राखेको हो। अब विमल गुरुङज्यूको जुन अब पिटी ओलाज्यू हुनुहुन्थ्यो है, उहाँ 3rd पोजिसनमा आए पनि 38,000 मान्छे चाहिँ उहाँको पछि छ। 38,000 भनेको त साह्रै कमजोर जस्तो त मलाई लागेन। 38,000 मान्छे चाहिँ पिटी ओलाज्यूको ब्याकमा हुनु भनेको त साह्रै पिटी ओलाज्यू या गोजामुमो वान कमजोर भएको जस्तो चाहिँ मलाई चाहिँ लागेन है। जुन तपाईँले भन्नुभयो नि अहिले, त्यो चाहिँ हाम्रो प्यारेन्ट्स बडीको के अरे डिसिसन हो होइन हौ, त्यो चाहिँ प्यारेन्ट बडीले लिएको जुन एउटा डिसिजन थियो त्यसलाई चाहिँ हामीले पनि समर्थन गरेको नि त। अब घरमा बाउले कुनै एउटा कुरा डिसिजन दियो भने त छोराले म मान्दिनँ भन्ने त कुरा आएन नि त। हामी त अब छोरा या छोरी हौँ, हाम्रो अब नारी सङ्गठन, नारी दिदीबहिनीहरू पनि छ यसमा होइन, र हामी त छोराछोरी जस्तो घरको। र प्यारेन्ट बडीले यसलाई सघाएपछि हामीले दिल खोलेर सघायौँ, त्यसमा त अब हामीले नसघाउने त कुरा आएन नि त। त्यो चाहिँ एकदमै अब के भन्छ पत्थरको लकीर जस्तो उहाँहरूले जे डिसिजन लिनुभयो त्यसलाई हामीले युनानिमसली सर्वसम्मतिले नै सघाएको हो। दार्जिलिङ चोक बजारको सम्मुख एउटा दोकान पुनर्निर्माण अवैध रूपमा बढाइएको हुनाले सम्बन्धित विभाग दार्जिलिङ नगरपालिकाले बढाइएको दोकानको विशेष भाग तोडिदिएको जानकारी नगरपालिका उच्च पदाधिकारी सिबी तामाङले दिएका छन्।
पाइला चालिरहनु भएको छ नगरपालिकाबाट किन यो गर्नु पर्यो तपाईँहरूलाई नि यो चाहिँ तपाईँको के भन्दाखेरि बिच बजारमा यसरी यो टिन माथि छोपेर है अनि यसरी अनअथराइज गर्दाखेरि चाहिँ अब हामीले म्युनिसिपालिटी नहेरेको जस्तो भयो अनि त्यसले गर्दा चाहिँ हामीलाई जब रिपोर्ट आयो हामी यसलाई तत्क्षणात आएर यसलाई हामीले नियमित कारवाही हामीले गरेका छौँ यो उहाँले पर्मिसन पनि पाएको थिएन अनि त्यसले गर्दा हामीले त्यो माथि जुन चाहिँ क्यान्टिलेभर माथि फ्यालेको थियो अनि उनीहरूले कन्स्ट्रक्सन गर्दा अलिकति पनि बढाएको रहेछ अनि त्यसलाई चाहिँ हामीले आज तोडिरहेका छौँ त्यति नै कसको नाममा रहेछ यो दोकान यो चाहिँ प्रकाश छेत्री भन्ने अब त्यो हामी तलासी गर्छौँ कसको नाममा चाहिँ त्यो एकाउन्टिङले हाम्रो सेक्रेटरी साथी काम गर्दैछौँ तपाईँहरूले अन्य बजारको अरू पनि हेर्नुहुँदैछ भागहरू अब यसरी बेला बेला बखतमा हामी गर्दैछौँ यसरी जति जति आउँछ त्यति अब हामीले गर्दै जान्छौँ अब यसरी यो बिच बजारमा अहिले त्यही माथि कोभिडको उयसमा छ चपेटो छ अनि यसरी हुलहरू फ्याँकेर सानो बनाइदियो भने त मान्छेलाई हिँड्नु त्यसरी नै हामीलाई स्पेस अहिले सेफ डिस्टेन्सबाट बस्नुपर्छ अनि यसरी अकुपाई गर्दै गएर त हामीलाई साह्रो पर्छ यो अब यो अहिलेको पेन्डेमिकले गर्दा पनि हामीले स्पेस मेन्टेन गर्नुपर्ने कुरा चाहिँ बाध्यता हुनुपर्छ यो एक्सटेन्सनले तपाईँहरूले इन्फर्मेसन पाएर आउनुभयो तपाईँहरूले आफै भिजिट गरेर पत्ता लगाउनु हामीले वास्तवमा चाहिँ हामीलाई इन्फर्मेसन चाहिँ आयो है इन्फर्मेसन आउने बित्तिकै अब यिनीहरूले छिटो गरेछ अनि त्यसले गर्दा अहिले तपाईँलाई थाहा छ हाम्रो 50% स्टाफको कति कमी छ कोही त्यस्तै बिचार बिमारी पनि छ अनि त्यसले गर्दा हामीले अलिकति हिजो राति चाल पायौँ राति चाल पाएर चाहिँ हामी आज अब यसलाई अब म त एउटा सिनियर सेक्सन इन्जिनियर मात्रै हो अब यसपछि हाम्रो सेक्रेटरी स्टाफ हुनुहुन्छ एक्जिक्युटिभ उहाँले अब के गर्नुहुन्छ यो विषयमा हामीलाई छलफल गर्छौँ हजुरको नाम मेरो सुनिल तामाङ विशेष सूचना टिस्टा रङ्गीत च्यानलका विज्ञापनदाताहरूले जति पनि विज्ञापन प्रसारणको निम्ति हामीलाई विज्ञापन प्रेषित गर्नुहुन्छ उक्त विज्ञापनको निम्ति विज्ञापनदाताहरू नै जिम्मेवार रहनुहुनेछ भन्ने विषयलाई दर्शक महानुभावहरूमा साझा गर्दछौँ। विज्ञापन प्रसारणको निम्ति निम्नलिखित नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ 98513 61698 700 1790 762 90644 96415 82505 87526 98519 90922 हाम्रो ठेगाना रहेको छ CCN टिस्टा रङ्गीत च्यानल RN सिन्हा रोड युनिट बिल्डिङ टप फ्लोर। अजय लाइट डेकरले इलेक्ट्रोनिक लाइट्सका चाहिने सबै प्रकारका आकर्षित सामानहरू जस्तै हेभल्स वायर, गोल्ड मेडल वायर, हेभल्स क्याप ट्री स्विचेस, गोल्ड मेडल, निक्सन अनि एयर स्विचेसहरू सुपथ मूल्यमा उपलब्ध गराएको छ। गिजर, चिम्नी, हिटर बाहेक विभिन्न प्रकारका फ्यान्सी लाइट जस्तै वाल ल्याम्प, सिन्डेलियर्स पनि सिलगढीकै दाममा पाउनुहुनेछ। यति मात्र होइन, गोल्ड मेडल सर्फेस र प्यानल लाइट्स पनि उपलब्ध छ। सम्पर्क गर्नुहोस् अजय लाइट डेकर, न्यू सुपर मार्केट, शप नम्बर 57, फर्स्ट फ्लोर, चोक बजार, दार्जिलिङ। आज मङ्पुर लाब्दा ग्राम पञ्चायत कार्यालय भवनमा सचिव सुभाष सेवाको नेतृत्वमा कोरोना सचेतना सम्बन्धमा एक जरुरी सभा सम्पन्न गरियो।
सभामा लाब्दा ग्राम पञ्चायतभित्र सम्पूर्ण समाजका सभापति सचिव उपस्थित रहेका थिए। आजको सभालाई सम्बोधन गर्दै कोअर्डिनेटर अनि टास्क फोर्स सदस्य किरण पाखरिन अनि मङ्पू थाना प्रभारी एसआई विजय थामी उपस्थित थिए। बसिरहनु भएका जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो अग्रिम अभिवादन चढाउन चाहन्छु। विशेष गरी यो कोभिड-19 को यो सेकेन्ड फेजको जुन चाहिँ प्रोटोकल आएको छ र यसमा जतिवटा सरकारी आदेशहरू आएको छन् र गाउँलेले मान्नुपर्ने नियमहरू जति छन् त्यस नियमको लागि चाहिँ हामीले सम्पूर्ण गाउँलेलाई बोलाएर त हामी मिटिङ गर्न सक्ने थिएनौँ नै। त्यसले गर्दाखेरि प्रत्येक हाम्रो वार्ड जतिवटा संसद छ त्यहाँबाट एक-एकजना प्रतिनिधिहरू राखेर चाहिँ हामीले यसरी मिटिङ गरेका हौँ र हाम्रो मिटिङमा चाहिँ विशेष गरी हाम्रो यो जिटिएका जुन चाहिँ हेल्थ कोअर्डिनेटर हुनुहुन्छ हाम्रो किरण पाखरिङज्यू अनि थाना प्रभारी विजय थामीज्यू उहाँहरू पनि यसरी मिटिङमा आइदिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र गाउँलेलाई चाहिँ म के भन्न चाहन्छु भने जुन चाहिँ यो हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, मास्क लगाउनुपर्ने, पटक पटक सेनिटाइज गरेर हात धुनुपर्ने यो कतिवटा कुराहरू छन् जसले चाहिँ हामीलाई मलाई मात्रै नबचाएर मेरो परिवारलाई पनि बचाउँछ र मेरो परिवार बाँच्यो भने मेरो समाज बाँच्छ। समाज बाँचेपछि अवश्य पनि हाम्रो मङ्पू सम्पूर्ण मङ्पू बाँच्नेछ र मङ्पू बाँचेपछि त्यसरी नै हाम्रो डिस्ट्रिक्ट बाँच्नेछ। र यसको लागि चाहिँ हामी अहिले बेसी आतंकित नभएर प्यानिक नभएर जानकारी सबभन्दा ठुलो कुरो हो र यसलाई प्रत्येक उयोबाट अहिले जस्तो हाम्रो यो मिटिङमा एउटा छलफल के भएको थियो भने सोसियल मिडियामा धेरै प्रकारको न्युजहरू आइरहेको छ, धेरैवटा कुराहरू तपाईँहरूले सोसियल मिडियामा देख्नु सक्नुहुँदैछ र कतिजनाले मास्क कस्तो लाउनु पर्ने, पहिले भन्छन् भ्याक्सिन लाउँदाखेरि मान्छे बितेर गयो, यस्तो कतिवटा कुराहरू छन् र यो कतिवटा कुराहरू अपुष्ट छन् जसलाई चाहिँ सर्टिफाइड गरिएको छैन र किरणजीले अघि नै मिटिङमा पनि भनिहाल्नु भएको छ र हामीले जति पनि न्युजहरू हेर्छौँ, जतिवटा पनि जानकारी लिन्छौँ त्यो चाहिँ कतिको पुष्ट छ र कतिको अथेन्टिकेट छ त्यो विषय लिएर नै हामी अगाडि बढ्नुपर्छ र यो विषय लिन नलिनुको लागि चाहिँ जानकारी सबभन्दा ठुलो कुरो हो र जानकारी चाहिँ तपाईँले प्रत्येक विभागहरू छन् जस्तो ग्राम पञ्चायत भयो, त्यसरी नै हाम्रो हेल्थ कोअर्डिनेटर साहब हुनुहुन्छ, थाना प्रभारी हुनुहुन्छ, तपाईँलाई ल एन्ड अर्डरको कतिवटा कुराहरू समस्याहरू ल एन्ड अर्डरको मात्रै नभएर कोभिडको प्रोटोकल कसरी मेन्टेन गर्नुपर्ने यो कुराहरू यदि तपाईँ जानकारी गर्न चाहनुहुन्छ भने थाना प्रभारीसित गर्दा हुन्छ। अनि यदि कसैलाई कोरोनाको सङ्क्रमण भइहाल्यो, यो सेकेन्ड फेजको सङ्क्रमण भइहाल्यो भने उहाँलाई कसरी यो गर्नुपर्ने, हामीले कसरी प्रोटेक्ट गर्नुपर्ने, कसरी अगाडि बढ्नुपर्ने, फर्दर उहाँको फ्युचर प्लानहरू के गर्नुपर्ने त्यसको निम्ति तपाईँले सोझै हाम्रो किरण पाखरिङज्यूसित सम्पर्क राख्दाखेरि हुन्छ। र आजको मिटिङ मेरो हिसाबमा चाहिँ एकदमै सौहार्दपूर्ण वातावरणमा सक्सेसफुल भएको छ, यति म भन्न चाहन्छु। हामीले समाजमा अहिले झेल्नुपर्ने चाहिँ कस्तो छ भने बाहिरबाट जति पनि मान्छेहरू हाम्रो नानीहरू हाम्रो मान्छेहरू अब बाहिर लकडाउनले गर्दाखेरि बाहिरको ठाउँहरूमा सङ्क्रमण ज्यादा बढेकोले गर्दा दिल्ली मुम्बई यस्तोबाट जो पनि आउनु हुँदैछ उहाँहरूलाई कस्तो प्रकारले म्यानेज गर्ने, उहाँहरूलाई पहिल्यै नै भनौँ समाजलाई भनिदिएर है उहाँको घरहरूले समाजले अनि उहाँ व्यक्ति जो आउनु हुँदैछ उहाँ स्वयंले आफ्नो जिम्मेवारी बुझेर आउने बित्तिकै उहाँहरूले हेल्थलाई इन्फर्म गर्नुपर्ने यो चिजहरू त्यहाँनिर डिस्कस भएको छ कि उहाँहरूले आउने बित्तिकै हेल्थको त्यहाँ आशाकर्मीहरू हुनुहुन्छ, एएनएमहरू हुनुहुन्छ, उहाँहरूले जानकारी दिनुपर्छ। म आज आएको छु भनेर कमसेकम उहाँहरूले दिनु पर्यो अनि उहाँहरूले स्वयंलाई 14 दिनसम्म टाढोबाट आउनु उनीहरूले राख्नुपर्छ, एउटा आइसोलेसनमा उहाँहरूले बसिदिनुपर्छ। किनभने उहाँलाई त्यत्रो टाढोबाट यात्रा गरेर आउँदाखेरि उहाँसँग आएको हुनसक्छ है र एकैचोटि गाउँमा उहाँहरू त्यसरी यताउता गरिदिनु भयो भने त्यो प्रब्लम हुनसक्छ। पछि गएर यदि उसमा कोभिड पोजिटिभ थियो भने त धेरैलाई एकैसाथमा एकजनाले धेरै कयौँलाई इन्फेक्सन गर्न सक्छ। त्यो भनेर बाहिरबाट जति पनि आउनुहुन्छ उहाँहरूले चाहिँ आउने बित्तिकै आफूलाई आइसोलेट गर्ने, घरमा एकदम अलग्गै बस्ने, आफ्नो परिवारसँग पनि अलिकति भनौँ सोसियल डिस्टेन्स गरेर अलग्गै बस्ने अनि नजिकको आशा र हेल्थ कर्मी त्यहाँनिर एएनएमहरूलाई चाहिँ उहाँहरूले जानकारी दिएको हुनुपर्छ, यो छ। अनि
अर्को कोही पनि अलिकति पनि सिम्टम्सहरू हामी यहाँ बसिरहेको मान्छेहरूमा खोकी लाग्दैछ या ज्वरो आउँदैछ या केही जिउ गरौँ हुँदैछ त्यस्तो हो भने उहाँ कमसेकम आफैले बुझेर ममा त्यो हुनसक्छ भनेर चाहिँ आफूलाई अलग गरिहाल्ने घरमा पनि त्यस्तो स्थितिमा गाउँमै पनि कसै पनि त्यस्तो स्थितिमा छ कसैलाई त्यस्तो आउँदैछ खोकी लाग्दैछ ज्वरो आउँदैछ टाउको दुख्दैछ डाइरिया हुँदैछ भमिटिङ हुँदैछ उहाँले आफूलाई अलग गरिहाल्ने अनि 7-8 दिन हेर्ने उहाँले आफूलाई यसो हेरेर तब मात्रै है सबै क्लियर भएपछि मात्रै उहाँ बाहिर निक्लिदिने यो चिजहरू हामीले गऱ्यौँ भने पहाडमा हामीले बचाउन सक्छौँ किनभने पहाडमा हाम्रोमा संसाधन धेरै छैन है हाम्रो हस्पिटलहरू भनौँ त्यत्रो विघ्न छैन बेडहरू हस्पिटल कालेबुङ नगरपालिका अनि अग्निशमन विभागको संयुक्त पहलमा कालेबुङ शहरलाई सेनिटाइज गरिने कार्य गरियो। कालेबुङमा कोरोनाको दोस्रो वेव तीव्र रूपमा फैलिरहेको छ। दैनिक रूपमा धेरै मानिसहरू संक्रमित बनिरहेका छन्। यसै जटिल समस्यालाई ध्यानमा राख्दै आज कालेबुङ नगरपालिकाले नगरपालिका कार्यालय परिसरदेखि 10 माइल फाटकसम्मको ऋषि रोड, डीएस गुरुङ रोड, आरसी मित्री रोड अनि मेन रोडका दुवै किनारका सम्पूर्ण दोकान परिसरमा सेनिटाइज गर्ने कार्य गरियो। यसबारे अन्य जानकारी उपाध्यक्ष भीम अग्रवालले जानकारी दिएका छन्। जस्तो भएर मान्छेको ताक्दैछु हो त घरमा बस र भन्ने प्रणाली यहाँको पोइन्ट कहाँ छ फायर ब्रिगेडको पोइन्ट हुन्छ होइन हुन्छ नि पोइन्ट पानी चाहिँ भिममा गऱ्यो
अर्को चेन्ज छैन एउटा पानी जाउँ न एउटा टट्टै यो घुमाउनु त एकछिन हर्न लगाइदिनु त्यहाँ विचार पुरानो पहिलाको यिनीहरू चाहिँ कहाँ घुम्दैछ यिनीहरू फेरि बिएसएफ सुदन पनि छ क्या सँगै सुदन पनि बिएसएफ सँगै छ क्या मा जुन चाहिँ सेकेन्ड फेजको कोभिडको महामारी पुरा भारतवर्षमा भइरहेको त्यसको मध्यनजर हेरेर हाम्रो कालिम्पोङमा पनि हाम्रो कालिम्पोङ म्युनिसिपालिटीका बोर्ड अफ काउन्सिलर चेयरम्यान सरहरूले एउटा कालिम्पोङका फार्मिगेटलाई लिएर हामीले कालिम्पोङ बजारमा सेनिटाइजर गरिरहेछौँ किनभने जुन महामारी फैलिरहेछ यो हाम्रो नानीदेखि लिएर बुजुर्गदेखि लिएर सबैलाई भइरहेछ आज कति बाहिर लास राख्ने जग्गा छैन त्यसले गर्दा म तपाईँलाई हात जोडेर बिन्ती गर्छु जनतालाई कि सोसियल डिस्टेन्स र मास्क लगाइदिने र काम छैन भने तपाईँहरू बजारमा ननिस्किदिने जरुरत छ भने मात्रै आइदिने किनभने यो महामारी चाहिँ ठुलो न नानी हेरेको छ न बच्चा हेरेको छ न ठुलो हेरेको छ त्यसले गर्दा चाहिँ एकदमै यो हाम्रो ठुलो दुश्मन हो हामी सबैजना टाढो भएर योसँग फाइट गर्नुपर्छ धन्यवाद ठिक छ कि राम्रो हुन्छ नि खास टाइम पनि देख्छ नि
यो चाहिँ स्प्रिङ्कलिङ अफ रोड्समा पनि हाल्नुपर्छ अहिले त हेलो हेलो म यहाँ फ्राइबेका सँगसँगै छु एकछिन ल उकालो जाँदैछु यो एक्सिस ब्याङ्कको त्यहाँ पुग्यो ल एकछिन भिडियो बनाउँदैछु अनिताको फोनबाट लिटरको डोल हुनुपर्ने है बाख्राहरू सेन्टेज भयो
सँगै बस्छ भन्दा मान्दैन त्यसरी भिजाउनु पर्छ ओ भीम अलिक माथि सर नमस्कार जुन चाहिँ 2021 को कोभिड महामारी पुरा भारतवर्षमा हामी दिनरात टिभीमा देखिरहेछौँ र त्यसकै हेरेर हामी आज कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान बोर्ड अफ काउन्सिलर एउटा सहायताले हामीलाई कालिम्पोङ आरबीके फायर स्टेसनले हामीलाई हेल्प गरिरहेको र हामीले आज पुरा बजारमा सेनिटाइज गरिरहेछौँ किनभने यो महामारी यति साह्रो भारतभरि पुगेको कारण चाहिँ हामीले सोसियल डिस्टेन्स हामीले मास्क नलगाएर भोलि अझै बढ्छ यो महामारी बढ्नुको मतलब चाहिँ हामीले त्यति बेला पैसा रुपियाँ धन सम्पत्तिले केही पनि गर्नु सक्दैन पावरले केही पनि काम गर्नु सक्दैन र यसको आधारमा तपाईँलाई हात जोडेर हामी विनती गर्न चाहन्छौँ भोलिको दिनमा तपाईँले मास्क अनिवार्य लगाइदिनुहोस् एकदम र सोसियल डिस्टेन्स राखिदिनुहोस् अर्को बजारमा त्यति इम्पोर्टेन्ट काम छैन भने बजारमा बेसी ननिस्किदिनुहोस् किनभने यो महामारी चाहिँ नानीदेखि लिएर बुढो बाजेदेखि लिएर कसलाई पनि छोडेको छैन लाखौँ सङ्ख्यामा इन्डियामा मान्छे मारिसक्यो हामी यसको लागि सेफको लागि यो हाम्रो लागि एउटा ठुलो युद्ध हो यो युद्ध चाहिँ तपाईँ हामी सोसियल डिस्टेन्स र मास्क लगाएरै जित्नु सक्छ धन्यवाद तेस्रो पटक सत्तारोहणको मार्ग प्रशस्त हुने साथै हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ युवा प्रकोष्ठ सहर समिति पुनः विस्तार गरियो। दार्जिलिङ चोक बजारको सम्मुख एउटा दोकान पुनः निर्माण अवैध रूपमा बढाइएको। दिनेश गुरुङ को हो, मलाई पार्टीबाट निष्कासित गरेको हो भन्ने प्रश्न राख्दै दार्जिलिङ हिल टिएमसी युवा प्रकोष्ठ अध्यक्ष गणेशले आज मङ्पुर लाब्दा ग्राम पञ्चायत कार्यालय भवनमा सचिव सुभाष सेवाको नेतृत्वमा कोरोना सचेतना सम्बन्धमा एक जरुरी सभा सम्पन्न गरियो। कालेबुङ नगरपालिका अनि अग्निशमन विभागको संयुक्त पहलमा कालेबुङ शहरलाई सेनिटाइज गरिने कार्य गरियो। विशेष सूचना, टिस्टा रङ्गीत च्यानलका विज्ञापनदाताहरूले जति पनि विज्ञापन प्रसारणको निम्ति हामीलाई विज्ञापन प्रेषित गर्नुहुन्छ उक्त विज्ञापनको निम्ति विज्ञापनदाताहरू नै जिम्मेवार रहनुहुनेछ भन्ने विषयलाई दर्शक महानुभावहरूमा ताजा गर्दछौँ। विज्ञापन प्रसारणको निम्ति निम्नलिखित नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ 9851361698 70017907662 90644964115 825058756 985199092 हाम्रो ठेगाना रहेको छ CCN टिस्टा रङ्गीत च्यानल RN सिन्हा रोड युनिट बिल्डिङ टप फ्लोर। अजय लाइट डेकरले इलेक्ट्रोनिक लाइट्सका चाहिने सबै प्रकारका आकर्षित सामानहरू जस्तै हेभल्स वायर, गोल्ड मेडल वायर, हेभल्स क्याप ट्री स्विचेस, गोल्ड मेडल, निक्सन अनि एयर स्विचेसहरू सुपथ मूल्यमा उपलब्ध गराएको छ। गिजर, चिम्नी, हिटर बाहेक विभिन्न प्रकारका फ्यान्सी लाइट जस्तै वाल ल्याम्प, सिन्डिलियर्स पनि सिलगढीकै दाममा पाउनुहुनेछ। यति मात्र होइन, गोल्ड मेडल सर्फेस र प्यानल लाइट्स पनि उपलब्ध छ। सम्पर्क गर्नुहोस् अजय लाइट डेकर, न्यू सुपर मार्केट, शप नम्बर 57, फर्स्ट फ्लोर, चोक बजार, दार्जिलिङ।